सर्वप्रथम तपाईँलाई आज महाशिवरात्रिको शुभकामना छ। धन्यवाद। यो मन्दिर कहिले स्थापना भएको छ? मन्दिर 2004 पेम्बा तामाङ, गोपाल ठकुरी, मन्जिर सुब्बा, ऋषि गुरुङ, सञ्जय थामी, उहाँहरू लगायत उहाँको सहयोगीहरूले 2004 यो मन्दिर शिवलिङ्ग यहाँ पर गोरुकटामा शिवलिङ्ग ल्याएर स्थापना गर्नुभएपछि यहाँ श्रद्धालु भक्तजनहरूको सङ्ख्या बढ्दै गयो। त्यसपछि गएर चाहिँ यो मन्दिरलाई अलिकति सुरक्षित राख्नुपर्छ, एउटा राम्रो संरक्षण समर्थन हुनुपर्छ भनेर विगत चार वर्ष अगाडि यस मन्दिरमा सञ्चालन समिति निर्माण भएर यस मन्दिरलाई नामकरण गर्ने सर्वप्रथम हामीले सञ्चालन गर्छौँ। यो मन्दिरको नाम चाहिँ के छ? श्री गणेश शिव शक्ति पाञ्चाली धाम। अच्छा, यो जग्गालाई के भनिन्छ? यो जग्गालाई तपाईँ हामी फायर ब्रिगेड समिट भनेर भन्छौँ, किनभने यो पारिजात र नवज्योति ग्रामको सिमानामा परेकोले गर्दा हामीलाई फायर ब्रिगेड लाइन भनेर नामकरण गरेको छौँ। यो मन्दिरमा सर के पूजा सधैँ हुन्छ कि? हजुर, यो हाम्रो एउटा समितिले सञ्चालन गरेको मन्दिर हो र हामीले एकजना पुरोहित श्री विकास निर्वाजी हुनुहुन्छ, जो भजन गायक पनि हुनुहुन्छ शास्त्रीजी, उहाँलाई हामी यस मन्दिरको पुरोहितको रूपमा नियुक्त गरेको छौँ। उहाँले नै प्रतिदिन यसको सेवा गर्नुहुन्छ। र यो यहाँ चाहिँ कतिजना श्रद्धालुहरू छ आउँछ? हामीसँग जम्मा 51 सदस्यहरू छन् र त्यसबाहेक हामीसँग यस मन्दिरमा आजीवन सदस्यता पनि धेरै श्रद्धालु महानुभावहरूले लिनुभएको छ। आज यो मार्च शिवरात्रि पर्व 2023 हामीले यस मन्दिरको संस्थापकहरू र संस्थापक पुजारी श्रीमान रामकुमार शर्मा घिमिरेज्यू,
lower samal pun wala pani aaju hamile sambandha gareko ra ratri ko yahi shubhakamna dinchu bhagwan shiva le sabai ko kalyan garu ra sabai ko ghar ma sukha shanti prem samriddhi barera jaos bhai chana barjaos desh ma shanti aos bishwa ma shanti aos manav ma ekta rahos hami yahi shanti ko kamna sampurna sradhalu bhakta jana lai dina chahanchu hajur ko naam ke ho मेरो ओम शर्मा ओम जी तपाई कहाँ को हुनुहुन्छ मेरो यही यही लाइनमा अलि पर पर्छ मेरो ओम जी यो तपाईले यहाँ चाहिँ यो कहिले भएको यो स्थापना यो मन्दिरको यो 2004 मा स्थापना भयो र यो स्थापना भएपछि विस्तार चल्दै थियो चल्दा चल्दै चल्दा चल्दै त्यतिकै चल्थ्यो पूजाको लागि मात्र यसो डोनेसन उठाउने पूजा गर्ने उयो थियो र यो 2000 विगत 4 सालबाट चाहिँ हामीले कमिटी गठन गरेर यसलाई अहिले कमिटी बढ्दै बढ्दै पहिला 20 जना हुनुहुन्थ्यो गर्दै गर्दै अहिले 51 पुगिसक्नु भएको छ र यो मन्दिरमा चाहिँ कमिटीकै आधारमा गुरुजी पनि राखेको छ हामीले गुरुजी बिहान आएर पूजा गरिदिनु हुन्छ उहाँलाई हामीले मन्त्री पूजाजन गरेर दिन्छौ र चाहिँ यो मन्दिर आज सञ्चालन हुँदै हुँदै जाँदाखेरि चाहिँ आज एकदमै राम्रो भएर गइसकेको छ यहाँ पाञ्चाङ देवताको हाम्रो नामकरण भएपछि पाञ्चाङ देवताको एकदम राम्रोसँगले पूजा विधि मुताबिक पूजा हुन्छ यहाँ हाम्रोमा पाञ्चाङ भगवान्को हामीले सबैको पूजा गर्छौँ त्यसमा छोडेर सरस्वती पूजा पनि हामीले यो सालसम्म 3 साल गर्छौँ यो चाहिँ एउटा के छ भने यो बिजनबारीको शिरमा छ बिजनबारी बजारको शिरमा भएको एउटा पवित्र ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ एउटा शिवलिङ्गबाट यत्रो पाञ्चाङ देवताको मन्दिर भयो त्यसले गर्दा पनि यहाँ चाहिँ सबै उत्सुक भएर गाउँलेहरू उत्सुक हुनाले गर्दाखेरि चाहिँ यो मन्दिरको राम्रो विकास भएर गएको हामीले महसुस गर्छौँ सबैलाई के सन्देश दिन चाहनुहुन्छ र जति पनि भक्तजन हुनुहुन्छ उहाँहरूलाई जति पनि जोडिन चाहनुहुन्छ उहाँहरूलाई एकदमै हाम्रो निमन्त्रणा हाम्रो शुभकामना छ र हाम्रो यो कुनै पनि पूजा हामी यसरी गरिरहेकै हुन्छौँ र तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसरी पनि यहाँनिर भण्डारा गराउन सक्नुहुन्छ र पूजामा कुनै तरिकाले पनि सहायता गर्न सक्नुहुन्छ अनि 2023 श्री गणेश शिव शक्ति पाञ्चाङ धाममा हामीले महाशिवरात्रि पर्व आयोजना गऱ्यौँ र आजको यस शिवरात्रि कार्यक्रममा सधैँ हामीले पूजा आयोजना गरेर विशेष सम्वर्धनाको कार्यक्रमलाई पनि हामीले अलिकति कार्यक्रम सूचीमा राखेको थियौँ त्यस अनुरूप यो क्षेत्रमा जुन अहिले श्री गणेश शिव शक्ति पाञ्चाङ धाम सञ्चालन भइरहेको छ यो सञ्चालन गर्नमा जुन किसिमको अहम भूमिका रहेको थियो ती व्यक्तित्वहरू जसले यस मन्दिरको स्थापना गरे उहाँहरूले एउटा मार्गदर्शन गरे र उहाँहरूलाई हामीले एउटा सम्वर्धनाको कार्यक्रम राखेको छौँ र हामीले प्राप्त सूचीअनुसार 5 जना प्रमुख व्यक्तिहरू यस धामका संस्थापकको रूपमा चाहिँ 2004 श्री सञ्जय थामी श्री गोपाल ठकुरी श्री पेम्बा तामाङ श्री मन्जुर सुब्बा श्री ऋषि गुरुङ उहाँहरूको नाम नै हामीले प्राप्त गर्न सक्यौँ र अहिले सुन्नमा आउँदैछ एकजनाको नाम हामीले छुटेको भन्ने खालको कुरा आउँदैछ त्यो उहाँलाई पनि हामी अर्को कार्यक्रममा समेट्नेछौँ यस अतिरिक्त संस्थापक मन्दिरको संस्थापक अतिरिक्त यस मन्दिरमा हामीले समिति निर्माण गरेर अहिले चलाउनु पाइरहेको छौँ यो कुरो यहाँ संस्थापकहरूलाई भन्दा हामीलाई हर्ष लागेको छ र हामीले दिनौँ यो मन्दिरलाई विकास गरेर लाँदैछौँ तपाईँहरू सबैको सहयोगले यहाँको भक्तजनको सहयोगले र यहाँको पुजारी गुरुजी नै हामीले नियुक्त गरेको छौँ उहाँले दैनिक पूजा आजा गर्नुहुन्छ र यस मन्दिरमा अहिले जो पुजारी हुनुहुन्छ श्री विकास निवालाज्यू उहाँ पूर्व यस मन्दिरको संस्थापक गुरुजीको रूपमा श्री रामकुमार शर्मा उहाँलाई पनि आज हामीले सम्वर्धनाको कार्यक्रम राखेको छौँ रूपमा हामी सम्वर्धन गरिरहेछौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने संस्थापकहरूलाई हामी मन्दिर समिति श्री गणेश शिव शक्ति पाञ्चाङ धामको तर्फबाट हार्दिक अभिनन्दन चढाउँदछौँ तपाईँलाई स्वागत जनाउँदछौँ र हामी तपाईँहरूप्रति कृतज्ञ छौँ र एउटा सानो सम्वर्धनाको कार्यक्रममा तपाईँहरूलाई हामी सम्वर्धना पत्र दिन लागिरहेको छौँ सर्वप्रथम यहाँ एउटा पेम्बा तामाङ र हाम्रो कर्मठ सदस्य मन्दिर आउनुहोस् न तपाईँ आउनुहोस् त भाइले गरे हामी साह्रै अनुभवित छौँ राम्रो भयो अनि ठुलो रूपमा हामीले यहाँनिर हरेक पूजाहरू सरस्वती पूजा हनुमानजीको पूजा शिवरात्रि पूजा दुर्गा पूजा सबै हामी यहाँनिर गर्न
सक्षम भएको छ यो सबै सबै भाइहरुको कारणले गर्दा हो र भाइहरुलाई मन्दिर कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद हामी तपाईहरुलाई हजुरको नाम के हो हजुर निरोला जी जुन आज पूजा गर्नुभयो महाशिवरात्रि चाहिँ किन मनाउँछ या पूजा पूजा भगवान शिवको शिवरात्रिमा भगवान शिवले चाहिँ वरदान दिनुहुन्छ र चाहिँ उहाँको पूजा एकदम भव्य रूपले गरेको शिवको मात्रै गरिएन यहाँ पञ्चधाम हो पञ्चधाममा गणेशको पहिला गरियो त्यसपछि देवीको गरियो देवीको देखि हनुमानको गरियो हनुमानको देखि राधा कृष्णको गरियो राधा कृष्णको देखि चाहिँ शिवको चाहिँ भव्य रूपले पूजा गरियो पूजा हवन गरेर टिका लगाइँदैछ शिवलाई हाम्रो जति परिवारको रोगका सबै हरण होस् जति पूजा गर्छौँ उसको रोगका हरण होस् टिकाको रोग पूर्ण होस् यो जन्ममा तपाईँलाई सुख शान्ति पर जन्ममा शिवको भएको ठाउँमा बासो भन्ने खातिरमा चाहिँ आज यो पूजा गरिँदैछ सबैले के सन्देश दिन चाहनुहुन्छ हजुर सुरुमा है सबैले सबैलाई सुख शान्ति होस् शुभकामना राम्रो होस् र मेरा पनि मिडियाको भाइलाई पनि एकदम राम्रो होस् त्यति नै सन्देश